नेपालमा फेरि बर्ड फ्लू रोगको संक्रमण देखिएको छ। यस वर्ष पहिलो पटक मोरङमा बर्ड फ्लू पुष्टि भयो। मोरङको रामथान 1 खुनियाकट्टा र बुढी गंगा 5 मा बर्ड फ्लू देखिएसँगै 1650 लेयर्स कुखुरा, 50 परेवा, 4200 अण्डा, 1150 केजी दाना र 4000 गोटा अण्डाको क्रेट नष्ट गरियो। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा समग्र पोल्ट्री क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, नेपालको कुल कृषि ग्राहस्थ उत्पादनमा करिब 3.4% तथा कुल पशुपालन अर्थतन्त्रमा 10 देखि 12% योगदान पुर्याइरहेको कुखुरा पालन व्यवसाय कोरोना महामारीका कारण प्रभावित हुन पुग्यो। कोरोनाकै कारणले गर्दा धेरै किसान विस्थापित नै भए। करिब 1.5 खर्बको लगानी र करिब 2 लाख जनालाई प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारी उपलब्ध गराएको यस क्षेत्रमा फेरि समस्या उत्पन्न भएको छ। कोरोनाको असर सेलाउन नपाउँदै फेरि बर्ड फ्लू संक्रमण नेपाल भित्रिएको छ। यस वर्ष पहिलो पटक मोरङमा बर्ड फ्लू पुष्टि भयो। मोरङको ग्रामथान 1 खुनियाकट्टा र बुढी गंगा 5 मा बर्ड फ्लू देखिएसँगै कुखुरा, परेवा, अण्डादेखि दानासम्म नष्ट गरियो। बर्ड फ्लू भित्रिएसँगै उच्च सतर्कता अपनाइएको पशु सेवा विभागले जनाए तापनि चितवनको राप्ती नगरपालिका 6 स्थित अनिता पशुपक्षी कृषि फार्मको कुखुरामा बर्ड फ्लू पुष्टि भयो। चितवनको बर्ड फ्लू देखिएको केही दिन नबित्दै फेरि काठमाडौँ उपत्यकामा पनि बर्ड फ्लू भित्रिएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 बालुवामा बर्ड फ्लू देखिएको हो। नेपाल पोल्ट्री क्षेत्रमा आत्मनिर्भर भइरहँदा बारम्बार बर्ड फ्लू भित्रिँदा किसानदेखि सरोकारवालासम्म यति बेला चिन्तित हुन थालेका छन्। सरकारले बर्ड फ्लू नियन्त्रण गरिएको जनाए पनि बर्ड फ्लू नियन्त्रण प्रभावकारी भएको देखिँदैन। मोरङ जिल्लाको ग्रामथान हुँदै चितवन र यति बेला काठमाडौँ उपत्यकामा पनि बर्ड फ्लू फैलिएको छ। यतिका प्रयासका बावजुद पनि किन नेपालमा बर्ड फ्लू रोगको संक्रमण देखा परिरहन्छ? खासमा बर्ड फ्लू भनेको कस्तो रोग हो? यो रोग मानिसमा कसरी सर्छ? रोगको निदान कसरी गरिन्छ? लगायत विभिन्न पाटोमा रहेर तयार पारिएको यो रिपोर्ट हेरौँ। नेपालमा फेरि बर्ड फ्लू रोगको संक्रमण देखिएको छ। यस वर्ष पहिलो पटक मोरङमा बर्ड फ्लू पुष्टि भयो। मोरङको ग्रामथान 1 खुनियाकट्टा र बुढी गंगा 5 मा बर्ड फ्लू देखिएसँगै 1650 लेयर्स कुखुरा, 50 परेवा, 4200 अण्डा, 1150 केजी दाना र 4000 गोटा अण्डाको क्रेट नष्ट गरियो। बर्ड फ्लू देखिएसँगै उच्च सतर्कता अपनाएको पशु सेवा विभागले जनाए तापनि चितवनको राप्ती नगरपालिका 6 स्थित अनिता पशुपक्षी कृषि फार्मको कुखुरामा पनि बर्ड फ्लू पुष्टि भयो। चितवनमा देखिएको केही दिन नबित्दै फेरि काठमाडौँ उपत्यकामा पनि बर्ड फ्लू देखिएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 बालुवामा बर्ड फ्लू देखिएको हो।
कुखुराको नमुना केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा आरटी-पीसीआर विधिबाट परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको पशु सेवा विभागले जनाएको छ। रोग पुष्टि भएको क्षेत्रबाट रोग अन्यत्र फैलिन नदिन तत्काल नियन्त्रणमा लिन सङ्घ, प्रदेश तथा स्थानीय तहका पशु सेवासँग सम्बन्धित निकायहरूलाई परिचालन गरिएको छ। यसै क्रममा पशु सेवा विभाग, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, बागमती प्रदेश, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र ललितपुर, गोकर्णेश्वर नगरपालिका लगायतका निकायहरूको समन्वयमा रोग नियन्त्रणको लागि खटिएको टोलीले रोग देखिएका क्षेत्रमा रहेका सम्पूर्ण स्थानीय कुखुरा, अण्डा, दाना लगायतका रोग सार्न सक्ने अन्य वस्तु समेत नष्ट गरेको छ। उक्त टोलीबाट 20 स्थानीय कुखुरा, 5 परेवा, 3 लौका नष्ट गरी सुरक्षित तवरले डिस्पोज गरिएको छ। नेपाल पोल्ट्री क्षेत्रमा आत्मनिर्भर भइरहँदा बारम्बार बर्ड फ्लू भित्रिँदा किसानदेखि सरोकारवालासम्म चिन्तित हुन थालेका छन्। यता सरकार बर्ड फ्लू फैलिन नदिन उच्च सतर्कता अपनाएको बताउँदै आएको छ। बर्ड फ्लू फैलिन नदिन कुखुरा मरेको ठाउँमा गएर नियमित परीक्षण गरिरहेको छ। तर बर्ड फ्लू फैलावट रोक्न गरिएको प्रयासले भने सार्थकता पाएको छैन। यतिका प्रयासका बावजुद पनि किन नेपालमा बर्ड फ्लू रोगको संक्रमण देखा परिरहन्छ? नेपालमा पहिलो पटक सन् 2009मा बर्ड फ्लू देखिएको थियो। त्यसपछि हरेक वर्ष जसो अथवा केही वर्षको अन्तरालमा बर्ड फ्लू देखिरहन्छ। बर्ड फ्लू एभियन इन्फ्लुएन्जा भाइरसको छोटकरी रूप हो। एसियाका विभिन्न देशमा भेटिएको यो भाइरसको पूरा नाम हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा अर्थात् H5N1 हो। बर्ड फ्लू कुखुरा र पन्छीहरूको अति संक्रामक रोग हो। बर्ड फ्लू कुखुरा, हाँस, टर्की र जंगली चराचुरुङ्गीमा लाग्ने सरुवा रोग हो र कहिलेकाहीँ सुँगुरमा पनि भेटिएको छ। यो रोग मानिसमा पनि सर्न सक्छ। यो रोग सर्वप्रथम सन् 1978मा पन्छीमा र सन् 1997मा मानिसमा देखिएको हो। बर्ड फ्लूको संक्रमण भेटिएको विश्वको पछिल्लो 66औं मुलुक हो नेपाल। थाइल्याण्ड, बङ्गलादेश र इन्डोनेसियामा यसले विकराल अवस्था निम्त्याएको छ। खोकीको संक्रमण जस्तै हो बर्ड फ्लू, जसले कुखुरा तथा पन्छीहरूमा विभिन्न समस्या निम्त्याउँछ। बर्ड फ्लूको भाइरस कुखुराको मासु, प्वाँख, सिङ्गान, र्याल, सुली, दाना, अण्डा राख्ने क्रेट, दाना राखेको बोरा आदिको सम्पर्कबाट सर्दछ। यो बर्ड फ्लू भन्ने बित्तिकै यो जेनेटिक पोटेन्सियल अथवा कुखुराबाट पन्छीबाट मान्छेमा सर्ने खालको रोग पनि हो। तर यद्यपि यो चाहिँ कुखुरादेखि मान्छेमा नि बिराले सर्छ र मान्छेदेखि मान्छेमा चाहिँ झन् एकदम न्यून मात्रामा सरेको तथ्याङ्क छ। यो चाहिँ सङ्क्रमित कुखुराहरूबाट चाहिँ उनीहरूको सुलीबाट, उनीहरूको र्यालबाट चाहिँ सर्ने हो। पकाएको माछा मासुहरूबाट चाहिँ सर्दैन। फ्लू भन्ने बित्तिकै यो के हो भने चाहिँ जस्तै हामीलाई रुगा खोकी राखे जस्तै सामान्यतः यसलाई बर्ड फ्लूलाई चाहिँ कुखुराको रुगा खोकी भनेर मानिन्छ। यसलाई चाहिँ अब जस्तै कुखुरा झोक्राउने, झोक्राएर बस्ने, र्याल काट्ने त्यस्तो लक्षण देखिन्छ। अनि यो लोतीहरू चाहिँ तपाईँको डिस्कलर हुने, होइन, अर्को रङको हुने, पहेँलो हुने त्यस्तो देखिन्छ। त्यही मान्छेमा नि सरेपछि चाहिँ मान्छेमा पनि फ्लू सिम्पटम्सहरू अथवा हामीले जुन भन्दाखेरि मेडिकल टर्मले चाहिँ फ्लू लाइक सिम्पटम्स भन्छ, जुन रुगा खोकीको लक्षण हो, ज्वरोको लक्षण हो, घाँटी सुक्ने जुन लक्षण हो, होइन, ओठ के भन्छ बोली बस्ने जुन लक्षण हो, त्यस्तो देखिन्छ मान्छेमा पनि। जंगली चराहरू, त्यसमा पनि विशेष गरी सिमसारतिर बस्ने चराहरूमा यो भाइरस पाइन्छ। यसको संक्रमण भने सबै प्रजातिका चराहरूलाई हुने गर्छ। जंगली चराहरूको रोग प्रतिरोधात्मक क्षमता बलियो हुने भएकाले यस भाइरसले घरपालुवा पन्छी जस्तो तिनीहरूलाई थला पार्न सक्दैन। त्यस्ता चराहरूमध्ये पनि विशेष गरेर जंगली हाँसमा यो भाइरसलाई प्रतिरोध गर्ने क्षमता निकै बढी हुने गरेको पाइन्छ। बर्ड फ्लू पनि अन्य पन्छी रोग जस्तै साधारण नै रोग हो, हैन? तर
यो रोगको विशेष प्रकृति भनेको चाहिँ कस्तो भन्दा जब यो सङ्क्रमण एक ठाउँमा देखिन्छ, एक ठाउँबाट अर्को ठाउँमा जान्छ, त्यहाँबाट अर्को ठाउँमा जान्छ, यसको चाहिँ सङ्क्रमण दर र यसको चाहिँ जुन रोग लाग्न सक्ने क्षमता, जुन हामी यसलाई चाहिँ अङ्ग्रेजीमा त्यसको चाहिँ इन्फेक्टिभिटी भन्छौँ हैन, त्यसको चाहिँ प्याथोजेनको चाहिँ भिरुलेन्स भन्छ यसको चाहिँ प्राविधिक शब्दमा, त्यो बढ्दै जान्छ र पन्छीमा यसको अत्याधिक मृत्युदर हुन्छ र यो पन्छीबाट मान्छेमा पनि सर्न सक्छ। तर मान्छे चाहिँ जोखिम समूह चाहिँ विशेष गरी कुखुराको फार्ममा काम गर्ने हैन, कुखुराको चाहिँ ओसार पसारमा बजारीकरणमा संलग्न हुने, मासु काट्ने हैन, अथवा चाहिँ त्यसको उपचारमा खटिने प्राविधिक, यिनीहरू जोखिम समूहका व्यक्तिहरू हुन्। मानिसमा यो रोग सर्ने प्रमुख कारक भनेको यो रोगबाट संक्रमित कुखुरा नै हो। हाँस तथा अन्य बर्ड फ्लूका रोगी पन्छीबाट पनि यो रोग सर्ने सम्भावना हुन्छ। यो रोग लागेका पन्छीको मासु, रगत, प्वाँख, सिङ्गान, र्याल, सुली, अन्डा राख्ने क्रेट आदिको सोझो सम्पर्कबाट वा नजिकैको हावामा उडिरहेका ससाना पानीका कणहरूको सम्पर्कबाट यो रोग सर्दछ। किनकि यो रोगका भाइरसहरू हावाका माध्यमले टाढा टाढा फैलन सक्दैनन्, तर संक्रमित हाँस, कुखुरा आदिको नजिकैको हावामा ससाना पानीका कणहरूसँग टाँसिएर उडेका हुन सक्छन्। यो रोग लागेका कुखुराको मासु वा अन्डा राम्ररी नपाकेको अवस्थामा खाँदा पनि यो रोग सर्न सक्छ। बर्ड फ्लूकै कारण नेपालमा पहिलो पटक मानिसको ज्यान गएको घटना भने विक्रम सम्वत 2075 साल चैत्र 15 गते भएको थियो। ज्वरो र खोकीको लक्षण देखिएपछि अस्पताल पुगेका 21 वर्षीय युवामा पछि श्वास प्रश्वासको समस्या पनि देखिएको थियो। उपचारका क्रममा उनको मृत्यु भयो। प्रदूषित पानीमा 4 दिनदेखि 30 दिनसम्म यो भाइरस जीवित रहने भएकाले एक ठाउँबाट बगेर भाइरस भएको दूषित पानी अर्को ठाउँमा जाँदा यी भाइरसका कीटाणुसँगै जान सक्छन् र त्यो पानीको संसर्गमा आएको कुखुराबाट मानिसमा यो भाइरस सर्दछ। रानीखेत तथा अन्य केही रोगका लक्षणहरू बर्ड फ्लूसँग एकदम मिल्दा जुल्दा हुन्छन्, तसर्थ प्रयोगशालामा परीक्षण नगरी लक्षणको आधारमा रोगको निर्क्योल गर्न सकिँदैन। रोगको यकिन नभए पनि रोगबाट हुन सक्ने ठूलो क्षतिबाट बच्न कुखुरामा निम्न लक्षण देखिने बित्तिकै त्यस्ता कुखुराहरूलाई खोर वा पथानबाट अलग्याएर नजिकको पशु सेवा केन्द्रमा खबर गर्नु उचित हुन्छ। बर्ड फ्लू लागेका पन्छीमा देखिने लक्षणहरू: 1. पन्छीले स्वास्वा गर्ने, खोक्ने र सिङ्गान, र्याल आदि बगाउने गरेमा। 2. टाउको सुन्निएमा, शिरको लोती नीलो रङको भएमा। 3. फूल पार्न बन्द भएमा वा कमजोर बोक्रा भएको फूल पार्ने गरेमा। 4. पक्षघात भएमा। 5. दाना नखाने, तिर्खाउने र छेर्ने गरेमा। चाहे कुखुरामा होस् या मानिसमा होस्, बर्ड फ्लूको संक्रमण थाहा पाउने पहिलो विधि हो र्यापिड टेस्ट। यो टेस्टको सुविधा विभिन्न क्षेत्रमा अवस्थित क्षेत्रीय प्रयोगशालामा छ। पोल्ट्री फार्म वा घरमा पालिएका कुखुरामा र्याल सिङ्गान काट्ने, लोती सुनिने, लोती र शिर हरियो हुने, डायरिया हुने लक्षण देखा परी अप्रत्याशित रूपमा कुखुरा मर्न थाले भने पशु चिकित्सक वा प्राविधिकहरूलाई खबर गरिहाल्नु पर्दछ। मरेका कुखुरालाई नाङ्गो हातले छुनु हुँदैन। खोरमा जाँदा मास्क र ग्लोभ्सहरू लगाएर जानु पर्दछ र फर्केपछि राम्ररी साबुन पानीले हात धुनु पर्दछ। यस्तै बर्ड फ्लू फैलन नदिन घरपालुवा पन्छी, हाँस, कुखुरा आदिलाई जङ्गली तथा अन्य चराहरूको सम्पर्कमा आउन नदिने सम्पूर्ण पन्छी पालक किसानहरूले फार्म परिसरमा नियमित रूपमा निसंक्रमण गर्न तथा व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिने
पंक्षी तथा पंक्षीजन्य उत्पादनको ओसार पसार गर्दा अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गरी भेटनरी प्रमाणपत्र लिएर मात्र गराउने, कुनै पनि पंक्षी फार्म वा अन्य पंक्षी पालन वा अस्वाभाविक रूपमा पंक्षी बिरामी परेमा वा मरेमा तत्काल नजिकको पशु सेवा निकायमा जानकारी गराउने, फार्म नजिक जैविक सुरक्षाका विधिहरू अवलम्बन गर्ने, खोरमा काम गर्दा आवश्यक मास्क, पन्जा तथा बुट लगाउने, काम सकेर निस्किने बेला राम्ररी सरसफाई गरेर मात्रै जाने, चल्ला र दाना खरिदकर्ताले बिक्री गर्ने स्वास्थ्य प्रमाणित गराए वा नगराएको हेर्ने, व्यवसायीले दाना लगायतका सामग्री सँगसँगै कुखुराको ओसार पसार नगर्ने आदि कुरामा विशेष ध्यान दिन अत्यन्त जरुरी छ। नेपालमा पोल्ट्री व्यवसाय फस्टाउँदै गइरहेको अवस्थामा समय समयमा देखा पर्ने बर्ड फ्लू प्रमुख चुनौतीको रूपमा देखा परेको छ। त्यसैले पोल्ट्री क्षेत्रमा बर्ड फ्लूबाट जोगाउन उच्च सतर्कता अपनाउनु नै उत्तम विकल्प हो। कोरोना महामारी बीच पनि सक्रिय हुँदै पोल्ट्री व्यवसायमा होमिएका किसान यति बेला चिन्तित बनेका छन्। केही आम्दानी होला भनेर यस क्षेत्रमा लागेका किसानमा बर्ड फ्लू भित्रिएसँगै त्रास फैलिएको छ। जे नहुनु थियो त्यो त भइ नै सक्यो। अब बेलैमा सचेतना अपनाएर अन्यत्र बर्ड फ्लू फैलिन नदिन किसान, व्यवसायी र सरकार एकजुट भएर संयुक्त रूपमा रोकथामका उपाय अवलम्बन गर्नै पर्छ। पोल्ट्री किसानहरूले पनि जैविक सुरक्षाका विधिहरू अपनाएर काम अघि बढाउनु पर्छ। आत्मनिर्भरता भएको यस क्षेत्रलाई जोगाउनु हामी सबैको दायित्व हो। हवस् त आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान।